साथीहरु यदि तपाईहरु पनि एसई रिजल्ट कुरेर बसिरहनु भएको छ र एसई रिजल्ट आउने बित्तिकै आफ्नो रिजल्ट चाहिँ के भयो भनेर सुरुमै हेर्न चाहनुहुन्छ भने यहाँनिर एसई रिजल्ट हेर्ने केही तरिकाहरु यहाँनिर बताउन गइरहेको छु। जस्तै यहाँनिर एउटा फोटोमा मैले सेभ गरेर राखेको छु। यो चाहिँ आजको गोरखापत्रमा प्रकाशित भएको यहाँनिर देख्न सक्नुहुन्छ एउटा सूचना रहेको छ। यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठिमी भक्तपुर माध्यमिक शिक्षा परीक्षा 2079 को नतिजा सम्बन्धी विवरण वेबसाइट एसएमएस र आईबीआर बाट प्रकाशन हुने सूचना भनेर यसरी दिएको छ र यहाँनिर प्रथम पटक प्रकाशित मिति भनेको छ 2080 3 महिना 20 गते 2079 सालको नियमित तथा ग्रेड वृद्धि परीक्षाको नतिजा सम्बन्धी विवरण वेबसाइट एसएमएस र आईबीआर बाट प्रकाशित गर्न दिए बमोजिमका संस्थाहरूलाई निम्नानुसार छुट्टाछुट्टै सर्ट कोड र वेबसाइट प्रयोग गर्न स्वीकृति दिएकोले सो सर्ट कोड र वेबसाइटबाट जानकारी प्राप्त हुन सक्ने बेहोरा सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ भनेको छ। यहाँनिर एसएमएस र आईबीआर भनेर दिएको छ देख्न सक्नुहुन्छ। एसएमएस र आईबीआर को लागि यहाँनिर दिएको छ। एकमा चाहिँ नेपाल टेलिकमको एसएमएस र आईबीआर को लागि 1600 डायल गर्नुपर्ने छ। त्यसपछि अर्को यहाँनिर जानकी टेक्नोलोजी प्रणाली छ। यसमा चाहिँ एसएमएस 35001 मा एसएमएस पठाउने। त्यसपछि अर्को 3 नम्बरमा इजी सर्भिस प्रणाली छ। यसमा एसएमएस यहाँनिर 34949 मा यसरी एसएमएस पठाउनु पर्ने लेखेको छ। त्यसपछि 4 मा आकाश टेक प्रणाली भनेको छ। यसमा 31003 मा एसएमएस पठाउनु पर्ने। त्यसपछि क्रिएसन सफ्ट नेपाल प्रणालीमा एसएमएस 31064 मा एसएमएस पठाउनु पर्ने। यो त भयो एसएमएस र आईबीआर बाट रिजल्ट हेर्ने तरिका। अब तपाईले वेबसाइटबाट हेर्नु पर्यो भने चाहिँ यहाँनिर यी वेबसाइटहरुबाट हेर्न सक्नुहुन्छ। पहिलो नम्बरमा राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठिमी भनेको छ। यसको वेबसाइट चाहिँ www.se.gov.np भनेको छ। त्यसपछि दोस्रो नम्बरमा राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी भनेको छ। यसको www.neb.gov.np। त्यसपछि नेपाल टेलिकमको यो तेस्रो नम्बरमा यहाँनिर यो नेपाल टेलिकमको चाहिँ www.se.ntc.net.np यसमा जानु पर्यो। अर्को एनआईसीएसिया बैंकको यहाँनिर c.nicasiabank.com छ। त्यसपछि इडीयू सञ्जालको www.se.edusanjal.com। त्यसपछि कान्तिपुर पब्लिकेसनको www.ekantipur.com। त्यसपछि यहाँनिर अर्को द कनेक्ट प्लस प्रणाली भनेको छ। यसको चाहिँ www.theconnectplus.com भनेको छ। अर्को खल्ती प्रणाली भनेको छ। यसको चाहिँ khalti.com/app भनेको छ। त्यसपछि अर्को निमा एजुकेसन फाउन्डेसन प्रणाली भनेको छ। यसको चाहिँ www.nimaacademy.com छ। त्यसपछि स्मार्ट कार्ड नेपाल प्रणाली भनेको छ। यसको चाहिँ mypay.com.np। त्यसपछि यहाँनिर कम्प्युटाइल नेटवर्क प्रणाली भनेको छ। यसको चाहिँ यहाँनिर www.nepaleducationalportal.com छ। त्यसपछि फोनिक्स एजुकेसन फाउन्डेसन छ। यसको चाहिँ यहाँनिर www.ayoreusult.com छ। त्यसपछि इम्प्रेसिभ मिडिया प्रणाली छ। यसको चाहिँ यहाँनिर www.result.matreducation.com भनेको छ। त्यसपछि अर्को A1 सफ्ट सोलुसन टेक्नोलोजी प्रणाली भनेको छ। यसको चाहिँ www.tuteline.com छ। यी साइटहरुमा गएर तपाईले चाहिँ एसई को रिजल्ट आउने बित्तिकै आफ्नो रिजल्ट के भएको छ भनेर चेक गर्न सक्नुहुन्छ। एसएमएस र आईबीआर बाट चेक गर्नु पर्यो भने चाहिँ यहाँनिर दिएको यी नम्बरहरुमा एसएमएस पठाउने र तपाईले चाहिँ यहाँनिर कल गरेर यो नेपाल टेलिकमको 1600 मा डायल गरेर पनि हेर्न सक्नुहुन्छ। त्यसपछि साइटहरु चाहिँ यहाँनिर यसरी रहेका छन्। तपाईलाई चाहिँ अब एसई को रिजल्ट हेर्नु पर्यो भने चाहिँ यी साइटमा गएर रिजल्ट आउने बित्तिकै सजिलैसँग आफ्नो रिजल्ट के भएको छ आफैले चेक गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईले आफ्नो मोबाइल अथवा कम्प्युटरमा एउटा इन्टरनेट चलाउने ब्राउजर खोल्ने र यहाँनिर दिएको यो www.c.gov.np या फर्स्ट देखि यो लास्ट सम्म दिएकोमा यो जुनसुकैबाट हेर्नु भयो भने पनि रिजल्ट आउने बित्तिकै यहाँनिर तपाईको रिजल्ट सजिलैसँग चेक गर्न सक्नुहुन्छ।